सत्ता समीकरणको साँचो अहिले जनता समाजवादी पार्टी जसपाको हातमा पुगेको छ। गत फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतामा प्रश्न उठाउँदै नेकपा एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा बिउताइदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली संकटमा परेका छन्। माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै प्रधानमन्त्री ओली अल्पमतमा पर्नेछन्। उनले 30 दिन भित्र विश्वासको मत लिनुपर्ने हुन्छ। अहिलेको सरकार एमाले र माओवादी केन्द्रको गठबन्धन सरकार हो। ओलीलाई सत्ताबाट विस्थापित गर्न नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा बीचको सरकार बन्न पनि सक्छ। यो अवस्थामा जसपा सरकार र प्रतिपक्षी दलको तानातानमा परेको छ। नेकपा एमालेका संसदमा 121 जना सांसद छन्। सरकार बनाउनको लागि 138 सांसद चाहिन्छ। माओवादीले समर्थन फिर्ता लिएमा ओलीलाई सरकार टिकाइरहन 17 जना सांसद आवश्यक हुन्छ। त्यस्तै संसदमा काङ्ग्रेसका 63, माओवादी केन्द्रका 53, जनता समाजवादी पार्टीको 34 सिट रहेको छ। यीमध्ये काङ्ग्रेसका 2 र जनता समाजवादी पार्टीका 2 जना सांसद निलम्बित छन्। त्यो बाहेक र राष्ट्रिय जनमोर्चाका 1, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र नेपाल मजदुर किसान पार्टीको 1 सिट छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा प्रधानमन्त्री ओलीलाई पदमा रहिरहन 17 सांसद अपुग हुँदा यता काङ्ग्रेस, माओवादी र जसपा मिल्यो भने सांसद संख्या 150 पुग्छ। यी 3 दलको संख्याले प्रधानमन्त्री हटाउन र नयाँ बनाउन पर्याप्त हुन्छ। तर यो समीकरण यति सजिलै बनिहाल्ने सम्भावना देखिएको छैन। यसमा जसपाको हातमा सत्ता समीकरणको साँचो छ। त्यसकारण जसपा सरकार र प्रतिपक्षी दलको तानातानमा परेको छ। माओवादी केन्द्र जसरी पनि ओलीको सत्ताबाट बहिर्गमन चाहिरहेको छ भने जनता समाजवादी पार्टी जता गयो उतै बहुमत पुग्ने अवस्था छ। तर जसपामा ओलीलाई समर्थन गर्नुपर्छ भन्ने एउटा पक्ष छ भने अर्को पक्ष कुनै पनि हालतमा ओलीलाई समर्थन नगरी काङ्ग्रेस र माओवादीसँग मिल्नुपर्छ भन्ने पक्षमा छ, जसका कारण जसपामा आन्तरिक विवाद चुलिएको छ। विवादकै कारण रोकियो कार्यकारिणी समिति बैठक। सत्ता समीकरणमा नेपाली काङ्ग्रेस माओवादी केन्द्रलाई सहयोग गर्ने कि एमालेलाई सहयोग गर्ने भन्ने विषयमा विवाद भइरहेका बेला बिहिबार जसपा कार्यकारिणी समितिको बैठक बोलाइएको थियो, तर अन्तिम अवस्थामा आएर स्थगित भयो। खासगरी जसपामा नेता राजेन्द्र महतो पक्ष ओलीलाई समर्थन गर्ने पक्षमा छन् भने नेता उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्ष कुनै पनि हालतमा ओलीलाई समर्थन गर्न नहुने पक्षमा छन्। बिहिबारको बैठक बसेको भए जसपा फुट्न पनि सक्थ्यो भन्ने कतिपयको बुझाइ छ। बैठक स्थगितले जसपामा दुर्घटना टरेको छ। कार्यकारिणी बैठक अब चैत्र 15 गतेसम्मलाई स्थगित भएको छ। दबाबमा जसपा। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन गरेको भन्दै त्यसको विरोधमा जसपाले आन्दोलन गरेको थियो। यस्तो अवस्थामा ओलीलाई समर्थन कि काङ्ग्रेस माओवादीलाई समर्थन भन्ने आन्तरिक र बाह्य दबाबमा जसपा रहेको जसपा स्रोतको दावी छ। सरकारमा जान जसपाको माग। सत्ता समीकरणको साँचो आफ्नो हातमा रहेकोले हौसिएको जसपा आफूले प्रधानमन्त्री पाउनुपर्ने बताउन थालेको छ। उसले थुनामा रहेका सांसद रेशम चौधरी लगायतका नेता कार्यकर्ता रिहाई गर्नुपर्ने लगायत माग राखेको छ। जसले आफ्ना माग पूरा गर्छ त्यसैलाई समर्थन गर्ने बताउँदै आएको छ। यसअघि पनि प्रधानमन्त्री ओलीले माग पूरा गर्ने प्रतिबद्धता जनाएको भन्दै तत्कालीन राज्यपालले ओलीलाई समर्थन गरेको थियो, तर माग पूरा नभएपछि उसले सरकारको समर्थन फिर्ता लिएको थियो। प्रधानमन्त्री ओलीको दाउ। एमालेको आन्तरिक विवादमा फसेका प्रधानमन्त्री केपी शर्मा ओली माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा जसपालाई हातमा लिएर सरकार जोगाउने दाउमा छन्। सकेसम्म जसपाको समर्थन लिने नभए जसपाभित्रको तत्कालीन राष्ट्रिय जनता पार्टी, राजपा पक्षका नेता महतो लगायतलाई फुटाउने योजनामा रहेको विश्लेषकको भनाइ छ। जसपा देश र जनताका मुद्दा भन्दा पनि आफूलाई जता लाग्दा फाइदा हुन्छ त्यतैतिर समर्थन गर्ने रणनीतिमा रहेको बुझिएको छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।